राखेको हुँदा तपाईँहरूको यो गरिमामय उपस्थितिमा हामी छाती फुलेर ढक्क भएको छौँ। ठुलो मान्छे महसुस गरिरहेको छौँ। यो जिम्मेवारी पनि थपिएको हो कि हामीलाई विश्वास गर्नुहुने यति धेरै हुँदो रहेछ भन्ने पनि लागिरहेछ। कुपी क्रिएसन लकडाउनमा जन्मेको र कुपी क्रिएसनको यो पहिलो पटक चाहिँ गीतमाथि काम गरेको छ र गीतको गीतकार हुन्छ विशाल नाल्बो, कम्पोज सिङ्गर कुमार कल्पित प्रधान हुनुहुन्छ, त्यसरी प्रिया लामा हुनुहुन्छ सिङ्गरमा, एरेन्ज सँगसँगै गर्नुभएको छ। र आजको भिडियो के कस्तो लाग्छ भनेर तपाईँहरूको सल्लाह सुझाव मागौँ भनेर हामीले यहाँनिर चाहिँ तपाईँहरूलाई एकचोटि देखाएर चाहिँ बजारमा पठाउँ, तपाईँहरूले गरिदिएको क्रिटिसाइज पहिला यहाँनिर सुनौँ भन्ने लागेर तपाईँहरूलाई आज यहाँनिर उपस्थित गराएको छौँ, तपाईँहरूलाई दुःख दिएको छौँ। र आशा छ तपाईँहरूले गीतको भिडियो हेरिसकेपछि कस्तो बनेको छ, हाम्रो हरेक कुराहरू कमी कमजोरीहरू केलाएर हामीलाई सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ। र अर्को काम गर्नको लागि हामीलाई थप सुधारिएर र अझै माझिएर आउनको लागि तपाईँहरूको सल्लाह सुझावले चाहिँ ठुलो काम गर्नेछ। त्यो हामीलाई ओखती जस्तै हुनेछ र तपाईँहरूले एकचोटि भरे भिडियो हेरिसकेपछि के कस्तो लाग्छ भनिदिनुहुन्छ भन्ने आशा छ। र यहाँनिर उपस्थित हुनु भएका सम्पूर्णलाई चाहिँ एकमुष्ट स्वागत भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हाम्रो म्युजिक भिडियो का प्रोडक्सन हेड हुनुहुन्थ्यो, धेरै धेरै धन्यवाद। उहाँले भनिहाल्नुभयो द्याट कुपी क्रिएसनको चाहिँ यो पहिलो प्रस्तुति रहेको छ। हामीले चाहिँ धेरै धेरै गल्तीहरू चाहिँ गर्न सकेका हुन्छौँ, तर पक्कै पनि जीवनमा हामीले गल्तीबाट नै सिक्ने हो। र यही क्रमलाई जोड्दै अहिलेको लागि चाहिँ अलिकति प्रोटोकलमा तलमाथि हुनसक्छ र अहिलेको लागि चाहिँ हामी दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गर्ने समारोह भएका कारण हाम्रो आजका प्रमुख अतिथि हुनुहुन्छ बम देवानज्यू, उहाँलाई चाहिँ दीप प्रज्वलन गरेर कार्यक्रमलाई उद्घाटन गर्न हुन हार्दिक अनुरोध गर्दछु भने कार्यक्रमलाई सभाध्यक्ष गरिरहनुभएका हरिबहामज्यूलाई सो कार्यमा अलिकति मद्दत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र कृपया सबैजनाले चाहिँ हामीसित यो प्रस्तुति पनि यसरी नै सबैलाई एउटा भनौँ उज्यालो प्रदान गर्ने एउटा राम्रो काम गर्ने भनेर कसरी चाहिँ यसको सुरुवात भयो भनेर। र अहिलेको लागि चाहिँ हामीले सो कार्य उहाँले भनिसक्नुभयो होइन, कसरी चाहिँ यसको स्टार्ट भयो भनेर। र यही कुरालाई चाहिँ हामी अब चाहिँ प्रत्यक्ष रूपमा हेर्न गइरहेका छौँ। पक्कै पनि हामीले चाहिँ पर्खिरहेको मोमेन्ट रहेको छ भिडियो प्रदर्शन, भिडियो रिलिज। र यो मोमेन्टलाई चाहिँ हामी हाम्रो आजका प्रमुख अतिथि हुनुहुन्छ बम देवानज्यू, पूर्व मेयर हुनुहुन्छ धरान उपमहानगरपालिकाका, साथसाथै वरिष्ठ साहित्यकार हुनुहुन्छ। उहाँले चाहिँ प्ले बटन क्लिक गरेर चाहिँ आज हामी भिडियो प्रदर्शन गर्न गइरहेका छौँ। सो कार्यको लागि हाम्रो प्रमुख अतिथिज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु। साथसाथै हाम्रो सभाध्यक्षज्यूलाई पनि उहाँलाई साथ दिनको लागि अनुरोध गर्दछु। कृपया सबैजनाले चाहिँ उहाँलाई हामी अघि बढाउँ। सबैजनाले चाहिँ ताली बजाएर हामी सो कार्यलाई चाहिँ सुरुवात गरौँ। अब एक्सिक्युट गरेर प्ले गरौँ होला हामी
Come on.